नमस्कार, ज्योतिष टेलिभिजन युट्युब च्यानलमा क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरु, ज्योतिष टेलिभिजन च्यानलमा ज्योतिष सम्बन्धी हामी समसामयिक विषयवस्तुको बारेमा जानकारी दिइरहेका हुन्छौँ। यद्यपि हाम्रो च्यानल तपाईँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा क्लिक गरिदिनु होला। यसो गर्नुभयो भने ज्योतिष सम्बन्धी सम्पूर्ण जानकारीहरू तपाईँ यस च्यानलमा लिन सक्नुहुन्छ र ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। आज हामी यहाँहरूको माझमा मेषदेखि मीन राशिसम्म 12 राशिहरूको लागि शुभ अङ्क र अशुभ अङ्कको बारेमा कुराकानी गर्छौँ। विशेष गरी यो शुभ अङ्क र अशुभ अङ्क भनेको के हो भन्दाखेरि, हामीले कुनै गाडी नम्बर लियौँ, हामी स्कुलमा रोल नम्बरहरू, सिम्बल नम्बरहरू, कहिलेकाहीँ चिट्टा नम्बरहरू, यस्तो अवस्थामा हामीलाई शुभ र अशुभ अङ्कहरू जानकारी रहनु पर्ने अवस्था रहने हुन्छ। त्यसकारण आज हामी मेषदेखि मीन राशिसम्म 12 राशिहरूको चाहिँ शुभ र अशुभ अङ्कहरू के कस्तो रहेको हुन्छ भन्ने कुरा यहाँहरूको माझमा जानकारी दिन्छु। त्योभन्दा पहिले यहाँहरूले ज्योतिष सम्बन्धी कुनै पनि जिज्ञासा, जानकारीहरू, केही सल्लाह सुझावहरू राख्न चाहनुहुन्छ भने संसारको जुनसुकै ठाउँबाट आफ्नो फुर्सदको समयमा यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847044095, 9805607557 यहाँहरूले फोन गर्न सक्नुहुन्छ। अब सुरु गरौँ मेषदेखि मीन राशिसम्म 12 राशिहरूलाई शुभ र अशुभ अङ्कको बारेमा हामी कुराकानी गर्छौँ। तपाईँ जति पनि मेष राशि रहनुभएको व्यक्तित्व रहनुभएको छ, मेष राशि हुने व्यक्तित्वहरूको लागि सबैभन्दा राम्रो शुभ लक्की अङ्क भनेको 9 अङ्क रहने भयो र मेष राशि हुने व्यक्तिहरूको लागि नराम्रो अङ्क भनेको 5 अङ्क रहने भयो। यद्यपि आफ्नो चिना कुण्डली अनुसार पनि फरक पर्न सक्छ, यहाँले आफ्नो चिना कुण्डली हेराएर पनि अगाडि बढ्न सक्नुहुन्छ। र वृष राशिको लागि हामी कुराकानी गर्छौँ। तपाईँ वृष राशि हुने व्यक्तिहरूको लागि चाहिँ शुभ अङ्क भनेको 6 हुन्छ र अशुभ अङ्क भनेको 8 रहन्छ। त्यसकारण कहिलेकाहीँ चिट्टाहरू काट्नु पऱ्यो, लक्की अङ्क रोज्नु पऱ्यो भने यसरी अगाडि बढ्न सक्नुहुन्छ। त्यसै गरी हामी मिथुन राशिको बारेमा कुराकानी गर्छौँ। तपाईँ जति पनि मिथुन राशि रहनुभएको व्यक्तित्व रहनुभएको छ, मिथुन राशि हुनेहरूको लागि शुभ अङ्क भनेको 5 अङ्क रहन्छ र अशुभ अङ्क भनेको 9 अङ्क रहन्छ। त्यसकारण हामी फेरि पनि यहाँहरूको माझमा बताउँछौँ कि कर्कट राशिको लागि चाहिँ लक्की अङ्क कहिलेकाहीँ चिट्टाहरू काट्नु पऱ्यो, रोल नम्बर सिम्बल नम्बर राख्नु पऱ्यो भने 2 अङ्क राख्न रोज्न सक्नुहुन्छ र यहाँहरूको लागि चाहिँ कर्कट राशिको लागि चाहिँ 4 अङ्क अशुभ मानिएको रहने हुन्छ। त्यसै गरी हामी विशेष गरेर यहाँहरूको माझमा बताइरहेका छौँ कि यो तुला राशिको बारेमा कुराकानी गर्छौँ। तुला राशिको जुन लक्की अङ्क भनेको 6 अङ्क रहन्छ र 3 अङ्क यहाँहरूको लागि घात अङ्क, नराम्रो अङ्कको रूपमा लिन सकिन्छ। त्यसै गरी यहाँहरूको यो वृश्चिक राशि हुने व्यक्तिहरूको बारेमा हामी कुराकानी गरिरहेका हुन्छौँ। वृश्चिक राशिको लागि सबैभन्दा राम्रो शुभ अङ्क भनेको 9 अङ्क रहन्छ र नराम्रो भनेको 5 अङ्क वृश्चिक राशिको लागि रहन सक्ने अवस्था देखिन्छ। जति पनि हामी विशेष गरेर तपाईँ धनुराशि हुनुहुन्छ, धनुराशिको बारेमा हामी कुराकानी गरिरहेका छौँ। धनुराशिको लागि सबैभन्दा लक्की अङ्क, शुभ अङ्क भनेको 3 अङ्क, नराम्रो अङ्क भनेको 6 अङ्क हुन्छ। र त्यसै गरी हामी धनुराशिपछि जान्छौँ मकर राशि। मकर राशिको लागि शुभ अङ्क भनेको 8, 9 अङ्क शुभ रहेको हुन्छ। त्यसै गरी 1 अङ्क यहाँहरूको लागि चाहिँ मकर राशिको नराम्रो अङ्कको रूपमा चाहिँ लिन सकिन्छ भनेर भनिएको छ। त्यसै गरी हामी कुम्भ राशिको कुराकानी गर्छौँ। तपाईँ जति पनि कुम्भ राशि हुनुहुन्छ, कुम्भ राशिको लागि 8 अङ्क राम्रो हुन्छ, 1 अङ्क नराम्रो रहने भयो र मीन राशि हुने व्यक्तिहरूको लागि 3 अङ्क राम्रो हुन्छ, मीन राशिको 6 अङ्क चाहिँ अशुभ अङ्कको रूपमा चाहिँ मानिएको अवस्था देखिन्छ भनेर ज्योतिष शास्त्रमा उल्लेख गरिरहेको छ। आदरणीय दर्शकहरू, हामीले बताइरहेको शुभ अङ्क विशेष गरेर अशुभ अङ्क भन्ने कुरा तपाईँको चिना कुण्डलीको आधारमा फरक पर्न सक्ने हुन्छ। यद्यपि यहाँले चाहिँ आफ्नो चिना कुण्डली हेराएर आफ्नो लग्न कुन हो त्यो आधारमा सबै कुराहरू, यहाँका ग्रह अवस्था कस्ता छन् त्यो आधारमा पनि यहाँको शुभ र अशुभ अङ्कको बारेमा यहाँले चाहिँ नजिकको ज्योतिषहरूबाट अन्य फरक अङ्कहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। यद्यपि अन्य कुराहरू जानकारी लिनु छ, यहाँले फेरि पनि हामीलाई पनि फोन गर्न सक्नुहुन्छ। आजको जानकारी यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने ज्योतिष टेलिभिजन युट्युब च्यानललाई यहाँले सब्सक्राइब गर्नुहोस्, किन भन्दा हामी ज्योतिष सम्बन्धी सम्पूर्ण कुराहरू ज्योतिष टेलिभिजनमा राख्दैछौँ र तपाईँलाई ज्ञान प्राप्त रहन सक्नुहुन्छ। र तपाईँ कुनै पनि जिज्ञासा सल्लाहहरू राख्न चाहनुहुन्छ,
परामर्श लिन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर रहेको छ 98478-44095 98095-60557 फोन गर्न सक्नुहुन्छ। आजलाई भने ज्योतिष टेलिभिजन युट्युब च्यानलबाट क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटाले चाहन्छु यहाँहरूको दिन सुखमय बितोस्। नमस्ते, जय होस्।